कम्पाइलर भनेको के हो त? कम्पाइलर भनेको के हो भनेपछि लाइक एउटा ह्युमन र जुन मेसिन बिचको कम्युनिकेसन छ त्यो चाहिँ अब एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजले सल्भ गर्ने भयो होइन। अनि जुन हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज लेखिरहेको हुन्छ त्यो हामीले चाहिँ नर्मली इङ्ग्लिस भाषामा लेखिरहेको हुन्छ के भन्ने हो भने एक्चुअली भन्ने हो भने। सो इङ्ग्लिस भाषामा लेख्दाखेरि चाहिँ होइन त्यो सिन्टेक्सहरू इङ्ग्लिस भाषामा हुन्छ। कम्प्युटरले बुझ्ने भनेको इङ्ग्लिस भाषा त होइन पक्कै पनि, हामीले बच्चैदेखि पढ्दै आएको कुरा हो। कम्प्युटरले अथवा मेसिनले बुझ्ने भनेको मेसिन लेभल कोड हो। त्यो भनेको के हो भनेपछि 010101 त्यो मात्र बुझ्छ कम्प्युटरले। सो यो कुराहरू चाहिँ अब हामीले लेखेको कोड जुन हामीले इङ्ग्लिसमा लेखिरहेको हुन्छ, यो सी प्रोग्रामिङमा चाहिँ हामीले इङ्ग्लिसमा लेखिरहेको हुन्छौँ, त्यसलाई चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले जस एउटा 0101मा कन्भर्ट गर्नलाई केही सफ्टवेयर त चाहियो, त्यसलाई चाहिँ हामीले के भन्छ भनेपछि कम्पाइलर। सो कम्पाइलरको डेफिनेसन यहाँबाट सुरु हुन्छ। कम्पाइलर भनेको के हो भनेपछि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई होइन सी प्रोग्रामिङ ल्याङ्ग्वेज जुन हामीले नर्मल हाई लेभल ल्याङ्ग्वेजमा लेखिरहेको हुन्छौँ त्यसलाई चाहिँ कोड लेभल ल्याङ्ग्वेजमा 0101मा ट्रान्सफर गर्ने काम गर्छ। फर इक्जाम्पल हामीसँग अहिले एकदमै युज हुने भनेको देव सी प्लस प्लस, जसले चाहिँ मिङ जिडब्ल्यू भन्ने एउटा कम्पाइलर युज गरेर हुन्छ। सो हामीले भिएस कोडमा चाहिँ नर्मल्ली जिसिसी कम्पाइलर, जिएनयू कम्पाइलर कलेक्सन भन्ने हुन्छ, त्यो चाहिँ युज गरेर हुन्छौँ। सो धेरै छन् कम्पाइलरहरू, सिल्याङ, माइक्रोसफ्ट भिजुअल सी प्लस प्लस, इन्टेल सी और सी प्लस प्लस कम्पाइलरहरू भए, एलएलभिएम, टिसिसी, बोरल्यान्ड, अब धेरै छन् होइन। जस हामीले चाहिँ नर्मली एकदमै फेमस भनेको मिङ जिडब्ल्यू र अर्को भने चाहिँ जिसिसी कम्पाइलर चाहिँ हामीले नर्मली युज गरेर आउँछौँ डेली लाइफमा।